दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजनीतिक सङ्कट चुलिएका बेला केही नेताहरू विभिन्न बहानामा दिल्ली दौडामा लागेका छन् र सर्वोच्च अदालतको फैसला आउनु पूर्व नै आफ्नो रणनीतिका सम्बन्धमा पनि उनीहरूको गृह कार्य तीव्र भइरहेको छ। नेताहरूको यो चलखेल र अबको आगामी राजनीति कस्तो होला भन्ने सम्बन्धमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति जनता समाजवादी पार्टीका नेता जितेन्द्र सिंह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। यो मुख्यतः अन्य दलका नेताहरूभन्दा अलि बढी चलखेल चाहिँ जनता समाजवादी पार्टीका नेताहरूबाट भइरहेछ। अब केही दिन अगाडि अध्यक्ष महन्त ठाकुर, राजकिशोरहरू र हिजो मात्रै डाक्टर बाबुराम भट्टराई जो तपाईँको पार्टीको सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, दिल्ली जानुभएको छ। भन्न त अब स्वास्थ्य उपचार भनिएको छ, तर स्वास्थ्य उपचार हो भनेर विश्वास गर्नेहरू कम छन्। यो किन चाहिँ जसपाका नेताहरू दिल्ली दौडामा लागे? यो त यस्तो प्रश्न सोध्नुभयो। यो त सबैले सार्वजनिक रूपमा जानेको कुरा के भने उहाँहरू स्वास्थ्य उपचारका लागि दिल्ली जानुभएको हो। आउँदा पनि उहाँहरूले भनेको यही हो। तर दिल्ली जाने क्रममा पहिलाको पनि हामीले भेटघाटको कुराहरू हामीले देखेका सुनेका आधारमा हामीले कुरा गर्दा दिल्लीमा जाँदाखेरि डिप्लोमेट्सहरूसँग विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग भेटघाट हुने पहिले पनि हामीले सुनेको हो। अहिले त्यस्तो कुन कुन व्यक्तित्वलाई उहाँहरूले भेट्नुभयो, के गर्नु भन्ने कुरा सार्वजनिक भएको छैन, हामीसँग त्यो जानकारी पनि छैन। अहिले हामीले बुझेको नितान्त स्वास्थ्य उपचारकै क्रममा गएर आउनुभएको भन्ने हाम्रो बुझाइ हो। र हिजो डाक्टर बाबुराम जो जानुभएको छ, उहाँको त सार्वजनिक नै आइसकेको छ। उहाँको एउटा ट्युमरको सिरियस केस आएछ उहाँलाई, त्यस कारण त्यो जानुपर्ने भन्ने जुन कुरा सार्वजनिक भएको छ त्यही कुरा मैले भन्नुपर्ने हो। त्योभन्दा बढी मलाई थाहा छैन। एउटा व्यक्तिगत तहबाट विश्लेषण गर्दाखेरि जस्तो विभिन्न भेटघाटको कुरा गर्नुभयो, यो स्वास्थ्य उपचार आफ्नो ठाउँमा छ, राजनीतिक उपचार पनि सँगसँगै गर्ने यो पहिल्यैदेखिको हाम्रो प्रचलन हो नि त। दिल्ली गएर राजनीतिक उपचार गरेर आउने सुविधालाई सदुपयोग गर्दै आएका हाम्रा नेताहरूलाई हामीले यसमा खासै टिप्पणी गर्नुपर्ने ठाउँ देखिँदैन। दिल्लीमा गएपछि उपचार पनि हुने र अन्य राजनीतिक नेतृत्व व्यक्तित्वहरूसँग भेटघाट हुने पहिलादेखि आएको र यस्तो पनि यो हुन पनि सक्छ र अहिले हुने क्रम पनि छ। आफ्ना नेताहरूलाई हामी प्रश्न गर्नु पर्यो नि, किनभने हामी कहाँ पनि 101 अस्पतालहरू छन्। यदि गम्भीर प्रकृतिको रोग लागेको हो भने हाम्रा नेताहरूलाई के रोग लागेको हो त्यो बारे जान्ने अधिकार त हाम्रो पनि छ। तर उपचारको बहानामा यसरी विदेशमा गएर नेपालको राजनीतिलाई प्रभावित पार्ने काम भोलि कालान्तरमा प्रमाणित भयो भने त त्यो त अभिशाप हुन्छ नि। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नेपालका राजनेताहरू नेपालकै स्वास्थ्य उपचारको संस्थानहरूमा विश्वास गर्न नसकेर पनि बाहिर जानु वा अन्य कुनै बढी सुविधा पाएर जानु, यसको पछिल्लो उदाहरण अहिलेको प्रधानमन्त्री केपी ओलीले जतिसुकै राम्रो नराम्रो कुरा गरेको अवस्थामा पनि उहाँको पछिल्लो जुन उपचार भयो नि, उहाँले नेपालमै बसेर आफ्नो किडनी ट्रान्सप्लान्टको कुराहरू, त्यत्रो उहाँको पनि शारीरिक अवस्था अत्यन्तै नाजुक अवस्थामा रहेको परिस्थितिमा त्यस्तो रिस्क लिएर नेपाली उपचार संस्थानमा विश्वास गरेर जुन उहाँले काम गर्नुभएको थियो त्यसको लागि हामी सबैले उहाँलाई धन्यवाद दिनैपर्छ। त्यस्तै अन्य नेताहरूले पनि त्यस्तो खालको एउटा प्रचलन ल्याइदियो भने नेपाली उपचारका संस्थानहरूमा नेपाली जनताको मात्रै होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य उपचारको सेवा सुविधामा विश्वास बढ्ने हो र नेपाली जनताले आफ्ना नेताहरूमाथि पनि विश्वास गर्न अलिक सजिलो हुन्थ्यो। त्यो प्रक्रिया केपी ओली पछाडि त्यो तहको कुनै नेताले देखाउन सकेका छैन। त्यो चाहिँ राम्रो होइन। अब यो दिल्ली दौडाको कनेक्सन कहाँ गएर मैले जबरजस्त रूपमा जोडेको होइन। भारतीय गृहमन्त्री अमितको पनि केही दिन अगाडि अभिव्यक्ति एउटा आएको थियो र हाम्रा राजदूत निलाम्बर आचार्यले त्यहाँको विदेश मन्त्रालयमा गएर एउटा ज्ञापन पत्र नै बुझाउनु पर्ने अवस्था बन्यो। अब श्रीलङ्का सहित नेपालमा भाजपा अनुकूलको सरकार बनाउने, अब उनीहरूको त्यो स्ट्राटेजी भइरहेको बेलामा हाम्रा नेताहरूको दिल्ली दौड भनेपछि कतै कतै कनेक्सन छ भन्ने कुरा त देखिन्छ। त्यो त्रिपुराका मुख्यमन्त्रीले भनेको कुरासँग नेपाली राजनीतिको कुनै सम्बन्ध छैन। बेला बेलामा हिन्दुस्तानका नेताहरू आफ्नो मनपरी ढङ्गले बोलेर नेपालको स्वाभिमानमा चोट पुर्याएका घटनाहरू हामीले देखेका छौँ। तर अहिले जुन सन्दर्भमा हामी उहाँले बोलेको कुरालाई तानेर पनि नेपाली मिडियाले जुन जोड्ने गरेको छन् त्यति महत्त्व नदिउँ। भाजपा भनेको सरकार नेपालभित्र हुने कतै कुनै सम्बन्ध देखिँदैन भन्नेले के गरी कसरी भनेका हुन् उनको कुरा हो। हामी नेपालीले त्यसलाई धेरै महत्त्व दिनुपर्ने होइन। हाम्रो राजदूत त्यसो भए ज्ञापन पत्र बुझाउनु गल्ती थियो? गल्ती होइन, उहाँको काम हो। त्यो हाम्रो कूटनीतिक
हैसियतमा हाम्रो राजदूत निलाम्बर आचार्यले त्यहाँको सम्बन्धित निकायमा गएर आफ्नो कुरा यस्तो है गर्न पाइँदैन, यसो गर्नु पनि हुँदैन भन्ने खालको जुन कुरा गर्नु हो त्यो उहाँको पदीय मर्यादाभित्र पर्ने कुरा उहाँले गर्नुभयो। हामीले चाहिँ नेपाली जनताले त्यो कुराको त्यति महत्त्व नदिउँ। त्रिपुराको मुख्यमन्त्रीले भन्दैमा नेपालमा भाजपाको सरकार हुने भन्ने कुराको कुनै सम्बन्ध छैन। तर अलिअलि कनेक्सन पहिलेदेखि आशंका कस्तो भने अब मानिसहरूले गर्ने आशंका त्यो त गर्नु पऱ्यो नि, उता भाजपा छ, यहाँ राजपा थियो, अहिले जसपा भएको छ होइन। त्यसमा भाजपा राजपा जसपामा कुनै राजनीतिक सम्बन्ध छैन, न यसको बुनियादी कुनै सम्बन्ध हो, न भविष्यमा कुनै प्लान र योजनाबाट यसको कुनै नाता देखिन्छ। नेपालभित्रै नेपाली जनताहरूको आन्दोलनबाट, नेपाली राजनीतिको परिस्थितिबाट उब्जिएको नेपाली राजनीतिक दलहरू आफ्नै कारणले बन्ने बिग्रिने अवस्था चाहिँ हो। विभिन्न आन्दोलनको क्रममा देखिएको सम्बन्धहरू, नेपालको विभिन्न आन्दोलनको चरणहरूमा हिन्दुस्तानका नेताहरूसँग वा हिन्दुस्तानको राजनीतिसँग सम्बन्ध बनाएको इतिहास चाहिँ झुटो होइन त्यो। तर त्यो खालि राजपा जसपाले गरेको होइन। हामी 2007 सालको क्रान्तिबाट सुरु गर्ने हो भने 104 वर्षको जहानीय शासनलाई फाल्दा पनि दिल्लीमै सम्पूर्ण नेपाली तत्कालीन राजनीतिज्ञहरू बसेर सम्झौता गरेको पनि हामीलाई थाहा छ। पछिल्लो घटनाक्रममा त्यत्रो 10 वर्षीय जनयुद्धलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा 7 दलीय मोर्चाले मूल प्रवाहमा ल्याउनका लागि माओवादीहरूलाई दिल्लीमै 12 बुझी सम्झौता गरेको पनि हामीलाई थाहा छ। त्यसपछि पछिल्लो घटनाहरूमा मधेस आन्दोलन, मधेस जनविद्रोहमा पनि हिन्दुस्तानका केही नेताहरू वा हिन्दुस्तानका राजनीतिक दलहरूले यसलाई समर्थन गरेको कुरा पनि यथार्थ हो। हामीले यसरी लिनुपर्छ। यो नेपाली जनताहरूमाथि थिचोमिचो हुँदा, नेपाली जनतामाथि कुनै शासकले जबरजस्ती गर्न खोज्दा, प्रजातान्त्रिक लोकतान्त्रिक अधिकारहरूले कुण्ठित गर्न खोज्दा हामीले दुनियाँलाई पनि आह्वान गरेको हो नि त। नेपाली राजनेताहरूले अन्तर्राष्ट्रिय स्तरका लोकतान्त्रिक विचारका नेताहरूले आह्वान गरेकै हुन्, सम्मेलन गरेकै हुन्, लबिङ गरेकै हुन्। यहाँ मात्रै होइन, विदेश पुगेर पनि गिरिजाप्रसाद कोइराला पनि विदेशमा पुगेर लोकतान्त्रिक शक्तिका नेताहरूसँग भेटघाट गरेर नेपालमा लोकतन्त्रको पुनर्स्थापनामा सहयोग पुर्याउँ है भनेर यो भएकै हो नि। खालि मधेसी दलका नेताहरूलाई दिल्लीमा जाँदा मात्रै प्रसङ्ग जोडिँदा हामीलाई दुःख लाग्छ। त्यो मात्र होइन, झलनाथ खनाल पनि भर्खरै फर्केर आए। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलले विभिन्न किसिमका भेटघाटहरू गरे। यो प्रश्न तपाईँलाई किन गरिएको भने तपाईँ जनता समाज पार्टीको नेता हो नि त होइन। तपाईँ डाइरेक्ट रेस्पोन्सिबल त आफ्नो नेताहरूप्रति हो नि, त्यस कारण त्यो मात्रै खोज्या हो, नेता केही होइन। अब के भने राजनीतिक निकास दिने क्रममा दलहरूका आफ्ना किसिमका विचारहरू भएको बेलामा तपाईँको पार्टी ढुलमुले चाहिँ भएको छ होइन। अब संसद पुनर्स्थापनाको कुरो हो अथवा हामी निर्वाचनमा जाने हो भन्ने कुरामा जसपा अहिले पनि ढुलमुलेमै छ। यो प्रश्नको चाहिँ उत्तर पनि त चाहियो नि त हामीलाई। यसमा हामीले भन्नुपर्दा तपाईँको केही कुरासँग मेरो सहमति के हो भने नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा नेतृत्व गरिराखेका दल अहिले मुख्यतः संसदीय परम्परा अनुसार संसदीय 3टा शक्ति हुन्। नेकपा, नेपाली कङ्ग्रेस र मधेसवादी दलको रूपमा अहिले जसपा, 3टा मात्रै हो संसदमा रहेको एउटा राष्ट्रिय शक्ति। अब तीनैजनाको परिस्थिति हामीले साँच्चीकै हेर्ने हो भने तीनै दलमा दुई धार देखिन्छ। सम्पूर्ण नेपाली जनता अहिले कन्फ्युज छन् दलबाट। त्यसबाट हामी जसपा पनि बाहिर छैनौँ। नेपाली काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापनाको माग गर्ने रामचन्द्र पौडेल लगायतका पक्ष, रामचन्द्र पौडेलको हैसियत छैन भन्ने भन्न मिल्दैन नेपाली काङ्ग्रेसभित्र। त्यसरी पार्टी सभापति शेरबहादुर देउपाले चुनाव नै उपयुक्त छ, चुनावको लागि हामी तयार गर्नुपर्छ भन्ने आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिइराख्नु भएको छ। भन्नका लागि सर्वोच्च अदालतको निर्णय हामी मान्न तयार छौँ पनि भनिराख्नु भएको छ। हामी पनि जसपा पनि सर्वोच्च अदालतको निर्णय त हामी मान्छौँ, सर्वोच्च अदालतको निर्णयको विरुद्धमा हामी जाँदैनौँ भन्ने कुरामा हामी प्रश्न गर्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत। जसपा सदर गरे पनि ठिक छ, पुनर्स्थापना गरे पनि एकदम सर्वोच्च हामी कानुनी राज्यका लागि लडेका मान्छे हौँ। धेरै हाम्रो असहमतिहरू छ यो संविधानमा। यो संशोधनका लागि हामी प्रयासरत छौँ। हामी अपुरोलाई पुरो गराउनका लागि राजनीतिक यात्रामा हामी अगाडि बढिराखेका छौँ। तर रुल अफ ल, कानुनी राज्यको अवधारणामा हामी चाहिँ सहमत हुने राजनीतिक दलका कार्यकर्ता हौँ र सर्वोच्च अदालतले गरेको फैसलामा हाम्रो सहमति हुनेछ र हामी स्वीकार गरेर
त्यसै अनुसार हामी अगाडि बढ्छौँ। जसपा भित्रको जो द्विधार निस्केको छ त्यसको लडाईँ भनेको कम्युनिस्ट र प्रजातान्त्रिक समूह बीचको भिडन्त हो। तर म एकचोटि बाबुराम र उपेन्द्रजी एकातर्फ, उहाँहरू अब त्यो वामपन्थी त्यो होइन। पृष्ठभूमिबाट आउनु भएको, तपाईँहरू चाहिँ म अलिकति मेरो कुरा छुट्यो। नेपाली काङ्ग्रेस र जसपाको त मैले कुरा भने, तर हामी अहिले नेकपाको कुरा गरौँ। नेकपाले, जसको सरकार छ, नेकपाले के गरेको छ? दुईटै समूहले अदालतको निर्णय नमान्ने समेत सार्वजनिक अभिव्यक्ति मात्र होइन, धम्की। प्रचण्ड माधव नेपाल समूहले पनि अदालतले हामीले चाहेको भन्दा विपरीत जान पाउँदैन भन्ने खालको निर्देशनात्मक आन्दोलनका कार्यक्रमहरू लिएर हिँडिरहेको अवस्था छ। अब हिजो अस्ति मात्रै विराटनगरबाट देशको प्रधानमन्त्री, जसले संसदको विघटन गर्नुभएको छ, आफ्नो तर्कहरू दिएर उहाँले पनि अब अदालतले हाम्रो निर्णयलाई सदर गरेन भने हामी आन्दोलन गर्छौँ, अदालतले धम्की दिने कुराहरू सार्वजनिक गरिराख्नुपर्छ। अब यो मुलुकमा संविधानवाद कता हुने हो, यो कानुनी राज्यको अवधारणालाई कसले मानिदिने हो, नेपाली जनता चिन्ताको विषय। नेपाली जनता पनि कन्फ्युज, एकदम भ्रममा, सम्पूर्ण नेपाली जनता। अब हजुरले जुन मलाई सोध्नुभयो कि तपाईँको दल संसद पुनर्स्थापनातिर कि निर्वाचनतिर, जुन प्रश्न सोध्नुभयो, यी सम्पूर्ण नेपाली राजनीतिमा अहिले देखिएको यो तीनटै दलभित्र देखिएको यही सेम परिस्थिति हो। म ढाँट्न चाहन्न। हाम्रो आज मैले दलभित्र तपाईँको पार्टीभित्र अझै मिहिन रूपमा खुट्याउन खोजेको कुरा के हो भने, त्यहाँ कम्युनिस्ट र डेमोक्रेट बीचको भिडन्त भइरहेछ कि छैन तपाईँको पार्टीमा? छ। भिडन्त त होइन, तर यो द्वन्द्व चाहिँ अब अगाडि बढिराखेको छ। हाम्रो दल पनि पछिल्लो दल हो यो पनि, होइन? यो कुनै बेला दल फुटाउँदाको बखतमा दल जोडियो अचानक, अनि यसमा चाहिँ विभिन्न राजनीतिक ब्याकग्राउन्ड भएका, खास गरेर वामपन्थी राजनीतिक ब्याकग्राउन्ड भएका पनि र लोकतान्त्रिक प्रजातान्त्रिक ब्याकग्राउन्ड भएका राजनीतिक नेतृत्वको यसमा सङ्गठनको रूपमा यो अगाडि बढेको छ। र यो हिजोको दिनमा त्यति देखिएको थिएन असरहरू। अहिले नेपाल पनि यो नेपालको राजनीतिक दुर्विकृत हुँदा वामपन्थी शक्तिहरू कुनै न कुनै तरिकाले एक ठाउँमा जाने र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा जाने परिस्थिति निर्माण हुँदैछ। त्यसमा चाहिँ जसपाभित्र त्यो असरहरू देखिएको छ। निश्चित रूपमा जसपा निर्माणका लागि पनि राम्रो होइन। जब सिद्धान्त फरक हुन्छ, नीति फरक हुन्छ, त्यति बेला धेरै लामो यात्रा गर्न सकिँदैन भन्ने मान्यता त छ नि। सिद्धान्त भनेपछि जसपा स्प्लिट पनि हुनसक्छ। यही अवस्था रह्यो भने धेरै लामो यात्रा गर्न पाउँदैन जसपाले। जसपामा ठुलै मतान्तर रहेछ है। सैद्धान्तिक रूपमा हामीले जसपा निर्माणको सैद्धान्तिक र कार्यनीतिमा पनि फरक भइसक्यो। जसपा निर्माणका लागि कुनै होमवर्क भएन। जसपा निर्माण गर्नुपर्दा त्यसको पृष्ठभूमिमा कुनै तयारी भएन र के का लागि निर्माण गर्ने भन्ने कुरा पनि भएन। त्यसकारण त्यो त एउटा प्रधानमन्त्रीले अध्यादेश ल्याइदिएर फुटाउँछन्, चोर्छन्। मेरै पार्टीका लागि जसपा निर्माण गर्ने त्यति बेला अग्रपङ्क्तिमा रहेका नेताहरूका लागि यो नमिठो हुन सक्छ मेरो कुरा। कुनै पनि दलको निर्माण हुँदा दलको उद्देश्य, सिद्धान्त र यसको यात्रा कहाँसम्म जाने हो, गन्तव्य पनि स्पष्ट राख्न सक्नु पर्थ्यो। त्यति बेला त हतारमा कुनै दल फुट्दै थियो। त्यो दल फुट्नबाट बचाउनका लागि म त भन्छु दुवै दल हाम्रो दुवै अहिले जसपाका दुई पक्ष, त्यति बेलाको तत्कालीन समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल, दुईटै पार्टीभित्र यति द्वन्द्व थियो कि कसैले बचाउन सक्दैन थियो। पार्टी फुट्नेवाला नै थियो। अब कसैले हामीलाई बाटो बताइदिए कि जुट्नका लागि, सङ्गठित हुनका लागि जसपा र राजपा जोड दियो भने त्यो संसदीय दल र पार्टीभित्र 40% 60% बहुमत नपुग्नका कारणले पार्टी एक ठाउँमा आउन सक्छ भन्ने तरिकाले पार्टी जोडिएको हो। र अहिले अब त्यो व्यवहारमा आउँदाखेरि देखिन थाल्यो। के देखिन थाल्यो त? अब तत्कालीन समाजवादी पार्टीको मूल उद्देश्य भनेको कार्यकारी राष्ट्रपतिको माध्यमबाट मुलुकको राज्य सञ्चालन गर्ने भन्ने स्पष्ट उहाँहरूको दस्तावेज
र उहाँको घोषणापत्र अनि पूर्ण समानुपातिक र पूर्ण समानुपातिक संसदीय प्रणालीमा जाने, निर्वाचन प्रणालीमा जाने। राजपाको त्यो होइन। राजपाको यो संसदीय मर्यादामा हामीले संसदीय प्रणालीमा प्रधानमन्त्री पद्धतिमा हामी जानुपर्छ भने उसको घोषणापत्र हो, उसको अवधारणा पत्र हो, उसको कार्यनीति हो र मिश्रित समानुपातिक प्रणाली पनि उसले स्वीकार गरेको हो। अब यी मूलभूत कुराहरूमा कुनै होमवर्क भएन। एउटा अचम्म के छ भने अब तपाईँहरू त विभिन्न कालखण्डहरूबाट विभिन्न उतार चढाव भोग्दै राजपासम्म पुग्नुभयो र यहाँसम्म हुनुभयो। अब अर्को पार्टी फोरमबाट सङ्घीय समाजवादी हुँदै यहाँसम्म आयो। तर टाउकोमा को बस्यो? बाबुराम। जसपाको शिरमा अहिले डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईको फोरम निर्माणमा होस् अथवा राजपा निर्माणमा कुनै योगदान छैन। उहाँ माओवादीबाट आउनु भएको, त्यसपछि नयाँ शक्ति बनाउनु भयो, अनि उपेन्द्र यादवसँग कोलिएसन गर्नुभयो, अनि यहाँ आएर तपाईँहरूको शिरमा बस्नुभयो। भनेपछि तपाईँहरू रगत पसिना बगाएर यहाँसम्म जो पार्टीलाई बनाएर आफ्ना कार्यकर्ताहरू निर्माण गरेर यहाँसम्म आइपुग्नुभयो, आज बाबुरामलाई शिरमा राखेर बाबुरामको पन्जामा तपाईँहरू कसरी पर्नुभयो कि? होइन, दल निर्माण हुँदा, दल सञ्चालन गर्दाखेरि कुनै राजनीतिक व्यक्तित्वलाई यो दलभित्र आएर बस्न मन छ भने र यसको नीति कार्य सिद्धान्तलाई कसैले स्वीकार गर्छ होइन, बाबुराम स्वीकार गर्न इज अन द सकिँदैन। टप। तर यहाँको कुराबाट म फेरि पनि अझ थप्छु। म तपाईँले भनेको कुरामा डाक्टर बाबुराम भट्टराईले प्रथम संविधान सभाबाट मधेस आन्दोलन र मधेस जनविद्रोहबाट प्राप्त केही उपलब्धिहरू संस्थागत हुँदै थियो र त्यो प्रथम संविधान सभा विघटन गरेर दोस्रो संविधान सभासम्म पुर्याउँदाको जिम्मेवारी पनि बाबुराम भट्टराईले लिनुपर्छ र हाम्रो दलले कसरी स्वीकार गरेको तपाईँको कुरामा अझ म थपेर बोल्छु। र अझै पनि त्यति बेलाका साथीहरू डाक्टर बाबुराम भट्टराईलाई को नेतृत्व त अब अहिले कुनै परिस्थितिका कारणले सङ्घीय परिषदको अध्यक्ष हुनुभएको छ। उहाँ सबै ठाउँमा सबैका नेता बन्न सकिराख्नु भएको छैन र प्रश्न उहाँमाथि छ। अर्को पनि सैद्धान्तिक रूपमा पनि वामपन्थी राजनीतिबाट आएको साथीहरूको जुन उहाँ नेतृत्व गर्दै हुनुहुन्छ, म जस्तो जितेन्द्र सिंह जस्तो मान्छे लोकतान्त्रिक राजनीतिक पृष्ठभूमिमा आएको मान्छेले वामपन्थी राजनीतिक पथमा हामी चाहिँ कदापि हिँड्न सक्दैनौँ। त्यो पनि छ र जसपा निर्माणमा यो बाधा उत्पन्न भइराखेको कुरा पनि यही हो। सैद्धान्तिक पनि, नेतृत्व र व्यक्तित्व पनि जसपाको निर्माणमा अप्ठ्यारो पारिराखेको छ र यो मलाई लाग्छ सिद्धान्तको कहीँ सम्झौता हुँदैन। नेतृत्वमा हामी तलमाथि सम्झौता गर्न सक्छौँ, नीतिमा हामीले गर्न सक्दैनौँ। र हामी लोकतान्त्रिक, अहिले भन्नुपर्दा हामी सङ्घीय लोकतन्त्र गणतान्त्रिक नेपालका लागि हाम्रो पनि केही योगदान छ। कुन पसिना हामीले बगाएको हो भने हामी यही बाटोमा हिँड्यौँ। कसैले यसलाई सिद्ध्याउन चाहन्छ भने उसको विरुद्धमा मेरो दल होस् वा नेपाली राजनीतिमा देखिएको कुनै पनि शक्ति होस्, उसको विरुद्धमा हामी लोकतान्त्रिक शक्तिहरू उभिनुपर्छ भन्ने मान्यतामा हामी। अब अर्को कुरो संविधानप्रतिको दृष्टिकोणको कुरा हो। हजुर, हिजोका दिनमा संविधान च्यातियो, कालो दिवस मनाइयो होइन। अब अहिले आएर यो संविधानको रक्षार्थ विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। प्रधानमन्त्रीले अलोकतान्त्रिक काम गरे, संसद विघटन गरेर असंवैधानिक काम गरे भनेर सबैभन्दा अगाडि उभिनेमा जसपा पनि पर्छ होइन। अब के संविधानलाई हेर्ने दृष्टिकोण जसपाको बदलिएको होइन, बदलेको अहिले संविधानका घोषणाकर्ताहरूको जसपाको दृष्टिकोण जुन बेला संविधान निर्माण हुँदै थियो त्यति बेलाको दृष्टिकोण आज पनि यथावत छ। संविधान त्रुटिपूर्ण छ, संविधानमा संशोधनीय मुद्दाहरू छन् र सम्पूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने जुन अधुरो काम छ त्यो गरिनुपर्दछ भन्ने माग त्यति बेला पनि थियो, अहिले पनि छ र हाम्रो हस्ताक्षर बिनाको यो संविधान लादिएको छ। च्यातिएको संविधानको, हस्ताक्षर बिनाको संविधानको माया एक्कासी किन लाग्छ? यसमा केही मूलभूत कुराहरू हरेक आन्दोलनबाट परिवर्तनका साथै हामीले पाएको कुराहरू संस्थागत गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसमा सुरक्षित हुनुपर्दछ। होइन, तपाईँको त अपनत्व नै भएन नि। च्यात्नु भएको छ, कालो दिवस मनाउनु भएको छ, हस्ताक्षर गर्नु भएको छ। यसरी चाहिँ आरोप नलगाउँ। सबैले यसरी आरोप लाउँदै आएको हामीलाई यो संविधानको अपनत्व हामीलाई छैन भन्ने कुराको आरोप नलगाउँ। हामीले सिग्नेचर चाहियो नि। हामीले संविधानलाई पूर्ण रूपमा अस्वीकार गरेको होइन। हामीले संविधानमा छुटेका हाम्रा कुराहरू मात्रै थपिदिनुहोस् भनेर हामीले भन्दा पनि हामीलाई पेलेर यो संविधान पूर्ण छ, यो संविधान उत्कृष्ट छ, यो संविधान सर्वोत्कृष्ट छ भन्ने तत्कालीन संविधानका निर्माता नेपाली काङ्ग्रेस र तिनको सहयोगी भनेको नेकपाले
ले आज चाहिँ उहाँहरूले यो संविधान खारेजी गर्नुपर्दछ। हिम्मत नभएको कृष्णजी, हिम्मत मात्रै नभएको केपी ओलीजीलाई, नेकपालाई र नेपाली काङ्ग्रेसका नेताहरूले कि यो संविधान अब आवश्यक छैन, यो संविधानमा हामीले मूलभूत कुराहरू परिवर्तन गरौँ, किनभने नेपाली जनताले अब लखेट्ने छन्। यिनले सर्वोत्कृष्ट भनेका हुन्, राष्ट्र संविधानका राष्ट्र निर्माता, राष्ट्रपिता पनि भने, संविधानका पिता पनि भने सुशील कोइराला तत्कालीन घोषणा गर्ने प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसले र अहिले नेकपाका नेताहरूले सर्वोत्कृष्ट संविधान भनेकै हुन्। आज उनलाई हिम्मत छैन, यो संविधानका मूलभूत कुराहरू त्रुटिपूर्ण छ, यो संविधानको मूलभूत कुराहरू हामीले परिवर्तन गर्नुपर्छ भनेर बोल्न सक्ने हिम्मत छैन। भनेपछि उनीहरू पनि संविधान खारेजीको दिशातर्फ गइसके, मैले स्वीकार गरिसके। म त यतिसम्म पनि भन्छु कि यो संविधानबाट नेपालमा कुनै पनि निर्वाचन कुनै पनि कालखण्डमा नगर्नका लागि यो सिचुएसन तयार गरिँदैछ। जबसम्म यो संविधानका मूलभूत कुराहरू ओझेलमा पारिँदैन, सिद्ध्याइँदैन, तबसम्म यो देशमा अब निर्वाचन हुनेवाला छैन। कसैले वैशाख 17 र 27 को कुरा गर्छन्, म त यो संविधान रहेसम्म निर्वाचन हुँदैन, मेरो बुझाइ हो। र यही परिस्थिति निर्माण गर्नका लागि अहिलेको प्रधानमन्त्री केपी ओलीले यस्तो घटनाक्रम यहाँ ल्याउनु भएको र नेपाली काङ्ग्रेस पनि यो प्लानमा सहभागी छ। अहिले संघीयता पचिराखेको छैन, अहिले धर्मनिरपेक्षता पचिराखेको छैन र कसैलाई यो संवैधानिक रूपमा राजतन्त्र पनि चाहिएको छ। रोड सोहरू अहिले बन्द छ कृष्णजी। यो संसद विघटन हुनुभन्दा 2 दिन अगाडिसम्म राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम गर, संघीयता महँगो बो खारिज गर भन्ने नाराहरू अहिले किन साइलेन्ट छ? अहिले कहीँ देख्नु भएको छ? अहिले संसद विघटन भएको घटनाक्रम अगाडि बढेपछि यस्ता रोड सोहरू अहिले बन्द भएको छ पृष्ठभूमिमा। त्यसकारण यो संविधानमा यो नपच्ने कुरा भनेको नेपाली काङ्ग्रेस र कम्युनिस्टलाई त्यति बेला मधेस जनविद्रोह भइराखेको बेलामा मधेसी जनताले उठाएको आवाजलाई पेल्नका लागि जबरजस्ती संविधान मन भए पनि नभए पनि, पार्टीले स्वीकार गरे पनि नगरे पनि, बाध्यात्मक परिस्थितिमा यो संविधानका सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न बाध्य भएका नेपाली काङ्ग्रेस र नेकपाले 3 वर्ष नपुग्दै पनि यो संविधानको मूलभूत कुरा परिवर्तन गर्नुपर्छ भन्ने हिम्मत नभएर संसद विघटनको माध्यमबाट संवैधानिक अनिश्चितताको ढोकामा पुर्याउने। आषाढ 6 गतेपछि के गर्ने? यो संविधानले बाटो दिएन भन्ने, त्यसपछि राजनीतिक सहमतिमा जाने, राजनीतिक सहमतिमा यी सम्पूर्ण संविधानका कुराहरू जे मन लाग्छ त्यही परिवर्तन गर्नका लागि परिस्थिति निर्माण गर्न खोजेको। संविधानमा हामी पनि त्रुटि भएका कुराहरू, हामीलाई सम्बोधन नगरिएका कुराहरू समेटिनुपर्छ भन्ने हाम्रो माग यथावत हो। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष राष्ट्रका लागि हाम्रो अडान पहिलेकै हो। एउटा कोर्स त मुलुकले लिन्छ नि, सर्वोच्च अदालतको फैसला आइसकेपछि एउटा कोर्स त मुलुकले लिन्छ नि, कि निर्वाचनको बाटोतर्फ जान्छ कि पुनर्स्थापना भएर अर्को एउटा बाटो लिन्छ। तपाईँले त यो संवैधानिक कोल्याप्सको कुरा गरिदिनु भयो। म भन्दैछु सर्वोच्चले निर्वाचन गराउने होइन, राजनीतिक वातावरण त सङ्लिएर जान्छ नि। सर्वोच्चले निर्वाचन गराउने होइन, सर्वोच्चले त सरकारले गरेको निर्णय ठिक हो कि बेठिक हो भनिदिने मात्रै हो। निर्वाचन गराउने काम त निर्वाचन आयोग र नेपाल सरकारको हो। अहिले गराउन सक्ने अवस्था देख्नुहुन्छ? नहुने भन्ने के छ? वैशाख 17 गते टाइम हेर्नुहोस्, कार्यतालिका हेर्नुहोस् निर्वाचनको। वैशाख 17 गते, वैशाखमा नभए अषाढमा होला। मैले भन्दैछु कुनै पनि हालतमा निर्वाचन नगराउनका लागि अब पछि हामी अषाढ पछि फेरि भेट होला। तपाईले देख्नु भएको चित्र के हो त? के गर्न खोजिरहेछन्? के चित्र हो त? यो संविधानको मूल कुराहरूलाई अब झिक्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता, धर्मनिरपेक्षतालाई झिक्ने र यस बिनाको संविधान नयाँ किसिमले अगाडि, संघीयताको ठाउँमा केन्द्रीकृत राज्य प्रणाली हुन्छ, धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र हुन्छ र मोनार्कीले पनि स्पेस पाउनुपर्छ भन्ने रणनीतिक आधारमा यो परिस्थिति निर्माण गरिएको हो। अचानक भएको पनि होइन र केपी ओलीलाई सन्का भन्नेले पनि आफ्नो कुरा सच्याउनुपर्छ। भनेपछि सबै यिनीहरूको मिलेमतोमा भइरहेछ प्लानिङमा। जसलाई यो तत्कालीन संविधान लेख्दाको बखत जसलाई
जसको विरुद्धमा कसको यो विरुद्धमा डिजाइनमा को मिलेका छन् भन्नुहोस् त। जस्तो विभिन्न धारहरू छन् नि त। अहिले जसपामा 2 धार, तीमध्ये एउटा धार मिलेको होला, अहिले ठिक कांग्रेसमा 2 धार, अहिले एउटा ठिक धार भन्नु। मिलेको होला, तीनटै दलमा नेकपामा 2 धार, एउटा धार मिलेको होला। तीनटै दलमा दुई धारहरू देखिएको छ। अहिले संसदभित्र रहेको 3टा शक्तिशाली राष्ट्रिय मान्यता प्राप्त दल 3टा हो नि, नेकपा, नेपाली कांग्रेस र मधेसवादी दल। त्यो तीनै दलभित्र 2 किसिमको विचार देखिनुको कारण के हो? एउटालाई यो डिजाइन मन परेको छ, अर्कोलाई छैन। एउटाले पाच्य छ यो संविधानका अहिलेको उपस्थिति जुन छ संविधानमा, जुन हामीले पाएका छौँ त्यो स्वीकार्य पनि छ र छुटेका कुराहरू अझ हामीले संशोधन गर्दै जानुपर्छ भन्ने मान्यता राजनीतिमा त हो नि। हामीलाई 4 लाइन छ मधेसवादी दलहरूलाई, यो शपथ पनि के अरे सिग्नेचर पनि गरेन अनि भोग पनि गर्दैछ भन्ने कुरा। राजनीतिमा हामीले यो प्रक्रियामा पोलिटिक्स इज ए प्रोसेस, हामी यो प्रक्रियामा सामेल छौँ। यो संविधानवाद पनि र रुल अफ लको प्रक्रियामा पनि र लोकतान्त्रिक विधिमा पनि। तपाईको आफ्नो विचार र विश्लेषणमा यो 2 किसिमको झगडा द्वन्द्व जुन ठाउँमा हामी पुगेका छौँ, हु विल विन द गेम? नेपाली जनता। त्यो भने के हो? नेपाली जनताले यसमा नेपालको हामीले राणा शासनकाल पछिको जति पनि राजनीतिक प्रक्रियाहरू हामी देख्यौँ, लोकतान्त्रिक शक्तिले दुःख जरुर पाएको छ, तर लोकतान्त्रिक शक्तिले आफ्नो लोकतान्त्रिक अधिकारलाई सुरक्षित गर्ने प्रयासमा अगाडि बढेको छ। र अहिले लोकतन्त्र विरोधी शक्तिहरू नेपाली जनताको चाहना बमोजिमको संविधान लेख्ने प्रतिबद्धता गरेका राजनीतिक शक्तिहरू, ती प्रतिबद्धताहरूको विरुद्धमा जानु भनेको नेपाली जनताको चाहनाको विपरीतमा जानु हो। सीधा सीधा जस्तो हिन्दू राष्ट्र ल्याउने कुरा, संहिता खारेज गर्ने कुरा र मोनार्कीलाई स्पेस दिने कुरा, जो यो लाइन छ यो स्थापित हुन्छ हैन? स्थापित गराउन खोजिँदैछ, स्थापित हुन्छ नै भन्न सकिँदैन। यी कुराहरू नेपाली जनताको सहमतिमा गराउनु पर्ने समयमा सबै दल चुकेकै हुन्। म चाहिँ ठोकुवाका साथ यसभित्र सबै कुराहरू हुन सक्छ र हुन सक्दैन भन्ने कुरा होइन। म चाहिँ लोकतन्त्रमा विश्वास गर्ने एउटा राजनीतिक कर्मी भएको हुनाले खाली मेरो बुझाइ के हो भने तत्कालीन संविधानका निर्माता, यो संविधान 2072 को निर्माता भन्नेहरूलाई यति पनि दृष्टिकोण भएन, यति पनि भिजन भएन मुलुक कहाँ लैजाने। 2 वर्षसम्म अगाडि बढ्न नसक्ने भिजन भएका देशका मेन एक्सट्रिम मूल प्रवाह भन्नेहरूको हविगत अहिले यसरी भएको यो। अहिले पार्टी फुट्नु र सबै पार्टीमा 2 धार तयार भएर बस्नु भनेको कहीँ न कहीँ आफैभित्र बैमानीपूर्ण खेल भएको हो। र म मधेसवादी दल मात्रै यसको मूल संवाहक हो म भन्न चाहेको होइन। अहिले मधेसवादी दलमा डाक्टर बाबुराम भट्टराई, जसले प्रथम संविधान सभा विघटन गरेर दोस्रो संविधान सभामा धेरै हाम्रो हकलाई कुण्ठित गराउन लाए, उनी पनि हाम्रो पार्टीभित्र हुनुहुन्छ। नेपाली कांग्रेसभित्र पनि 2 धार छ, कम्युनिस्टभित्र पनि 2 धार छ। सबै दलभित्र अहिलेको वर्तमान राजनीतिमा देखिएको चुनौतीहरूलाई कसैले स्वीकार गर्ने, कसैले सामना गर्ने खालका परिस्थितिहरू अगाडि बढ्दैछ। मेरो बुझाइ, मलाई डर पनि लागिराखेको छ, नेपाली जनताले अहिले धेरै दुःख भोग्न बाँकी छ। राजनीतिक रूपमा स्थिरता पाएन, यो संविधानले स्थिरता पाएन, यो संविधानले अस्थायित्व पाएन र संविधान कार्यान्वयनको जिम्मा लिएको अहिलेको नेकपा, संविधान घोषणा नेपाली कांग्रेसले गरेको, संविधान कार्यान्वयनको जनादेश र मतादेश नेकपालाई नेपाली जनताले दिएको, संविधान कार्यान्वयन गर्दै जाँदा नेपाली जनताले धेरै कुराहरू अस्वीकार गरेर कार्यान्वयन हुने ठाउँमा अप्ठ्यारो पारेको। त्यसकारण नेपाली जनताको चाहना बमोजिमको संविधान पूर्ण रूपमा तत्कालीन प्रस्तुति पनि भएन र अब यिनलाई सिद्ध्याउनका लागि, मूलभूत उपलब्धिहरूलाई सिद्ध्याउनका लागि नेपाली कांग्रेसको एउटा पक्ष र नेकपाको एउटा पक्ष योजना बनाएर अगाडि बढिराखेको छ। हामी अब नेपाली जनता केही दिन मात्रै भ्रममा रहनेछन्। यो सबै 1-2 महिनाभित्रमा यो सिन क्लियर हुन्छ र साथसाथै नयाँ संविधान लेखनको पनि मुद्दा अगाडि बढ्नेछ। मैले बुझेको त्यो हो, लेखन होला, राजनीतिक सहमति होला। राजनीतिक सहमति संविधानभन्दा माथि गएर हामीले नेपालमा भएकै हो नि, 12 बुँदे सम्झौता हुँदा तत्कालीन संसदको पुनर्स्थापना गर्दा पनि हरेक 10-12 वर्षमा हामी चाहिँ नयाँ संविधान ल्याउने भयो, ल्याउँछौँ।
होइन यो मैले भनेको होइन। नेपाली राजनीतिको यात्रा हामीले हेर्ने हो भने यस्ता घटनाक्रमहरूसँग मिल्दोजुल्दोको अहिले सिचुएसन छ। डर हामीलाई के छ भने विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरू, केही महत्त्वपूर्ण कुराहरू यो संविधानले प्राप्त गरेको हो, केही बाँकी थियो, पछि हामी गर्न सक्थ्यौँ। त्यो मूलभूत कुरालाई पनि यही सँगसँगै यो हिन्दू राष्ट्रको नाममा, संवैधानिक राजतन्त्रको नाममा संहिता महँगो भयो, व्यवस्थित भएन, कुनै बदमाश नेताहरूको चरित्रले संहिताको चरित्रसँग दाँज्न मिल्छ? अहिले संहिताका सञ्चालनमा यो हाम्रो प्रदेश सरकारहरू सञ्चालन गर्ने केही व्यक्तित्वहरू, उसको चरित्र नराम्रो होला, कोही भ्रष्टाचारी होला, राम्रो पर्फर्म गर्न नसकेको होला, घर दैलोमा बनाएको सरकारले सेवा सुविधा नदिएको होला, त्यसबाट संहिताको हामीले सम्पूर्ण जीवनलाई नै दाँजेर संहिता खारेज गर्नुपर्छ, यो राम्रो होइन भन्न मिल्दैन। हामीले धेरै उपलब्धि पनि हासिल गरेका छौँ। अहिले स्थानीय तहमा, ग्रामीण तहमा संस्थागत मात्रै हुन दिएन, मूल संविधान कार्यान्वयनमै देशको सङ्घीय सरकारले सही दिशामा अगाडि नबढेपछि राम्रो कुराको कल्पना गर्न सकिन्न। आउने दिन राजनीतिक रूपमा अत्यन्तै भयावह देखिन्छ। तर म फेरि पनि के भन्छु भने अब यो नयाँ काँचुली पनि फेर्नेछ नेपाली राजनीतिले, यो अवसर पनि हुनेछ। पुराना विचार, पुराना सोचसँग अहिलेसम्म नेपाली राजनीतिलाई डोर्याउने नेतृत्वलाई अहिले नेपाली समाजले अब स्वीकार गर्न तयार छैन र यो परिस्थितिले एउटा नयाँ नेपाली राजनीतिको सिर्जना गर्नेछ, त्यो अपेक्षा गरौँ भन्ने विश्वास छ मलाई। हस्, धेरै धन्यवाद। धन्यवाद, मलाई पनि मौका दिनुभयो। तपाईँको पुरै टिमलाई मेरो तर्फबाट धन्यवाद। हस्, दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका नेता जितेन्द्र सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।